मानिसका लागि खाना तथा गाई भैंसीको लागि पौष्टिक आहारको रूपमा लगाइने मकैमा 81 किरा लाग्न थालेपछि देवचुली चार झाँक्रेका स्थानीय चिन्तामा परेका छन्। मकैका लागि गरेको मेहनतसँगै लगानी डुब्ने र भोकमरीमा परिने भन्दै चिन्ता व्यक्त गरेका हुन्। देवचुली चार शान्ति टोलका राजमान गुरुङले मकै छर्दा 8 देखि 10 हजारसम्म लगानी लागेको तर मकै उब्जनी नहुने देखिएपछि चिन्ता लागेको बताउँछन्। दोकान खुला छैन, औषधि किन्नु पनि सरकारले पनि हेर्दैन, अब के गर्नु। मकै 6-7 गठा होला, कोर्नो लाउँदा 7-8 हजार रुपियाँ लायो खेतालाको। मकै फेरि पानी परेको परे भएर झारै झार भयो। मकै फेरि किरा लायो अलि ठुलो भएपछि। अब यसलाई औषधि गर्ने सबै बन्द, अब कहाँबाट ल्याएर गर्ने? अन्त सरकारले पनि केही व्यवस्था नगरिदिने, सरकारले केही पनि दिन्न, अब हामी के गर्ने हो र? यताउता ऋण धन गरेर खाने मात्रै हो, अब पाउँजेल नपाए के न के। एकपटक उब्जाएपछि वर्षैभरि मानिससँगै गोठमा बाँधेका गाई भैँसीलाई पनि खुवाउने मकै दानाको आश मारेको सोमबहादुर सुनारले बताए। राज्यले कृषकलाई प्रोत्साहन गर्न विभिन्न प्याकेज ल्याउने भने तापनि लकडाउनमा बजार बन्दको कारणले कृषकहरूले मल र कीटनाशक औषधिको अभावमा मकै खेतीको आश मारेका छन्। कृषक सुनारले राज्यको तर्फबाट सहयोग भए ठूलो राहत हुने सुनाए। मकै छरियो होइन, बिउ कस्तो पर्यो के पर्यो, अब बिउ छरेर अब राम्रो बिउ आएन, किराले खाइदिएको छ, दबाई के छरनलाई दबाई लिन्जान चाहिँ अब लकडाउनले गर्दाखेरि बन्द छ होइन, अब के गर्ने? अब यस्तो बिउले के होला र? मकै हुँदैन, कोही खाएको किराले, किराले खाएको कोही उम्रिया छैन, बिउ कस्तो पर्यो त्यस्तै हो। अब के दिन्छ सरकारले? मकै दिन, अब छरेर हुने कुरा आएन होइन, लायो खर्च, अब छर्दाखेरि 1000 जति खर्च भयो, ट्र्याक्टर भाडा चाहिँ पनि उठ्दैन, त्यही 8-10 हजार खर्च आउँछ यताउता गर्दाखेरि। के गरी खाने त? अब सरकारले हेर्ने होइन कि, अब के गरी पालिने त? अब दुःख छ, अब के गर्ने? मकैमा लाग्ने फौजी किराले मकैको पात काट्ने तथा मकैको गोबोमा काठको धुलो हाले जस्तो देखिने हुँदा मकै बढ्न सक्दैन। त्यसैले कृषकहरूको यो समस्यामा राज्यको अहम भूमिका हुनु आवश्यक देखिन्छ।